बिहीबार पक्राउ परेका काङ्ग्रेस सांसद सुनील शर्मा पछिल्ला दिनमा संसदमा चर्को स्वरले बोल्ने मध्येका एक सांसद हुन्। 100 केजी सुन तस्करी प्रकरणमा अर्थमन्त्री र गृहमन्त्रीले राजीनामा दिनुपर्ने माग गर्दै आएका काङ्ग्रेस सांसद सुनील शर्मा आफूले चाहिँ शैक्षिक प्रमाणपत्र नै किर्दै गरेको प्रहरीको आशंका छ। त्यही आरोपमा सीआईबी को टोलीले उनलाई पक्राउ गरेको हो। मेडिकल व्यवसायी शर्मा हस्पिटल चलाउँदा चलाउँदै राजनीतिमा प्रवेश गरेका थिए। विराटनगरमा नोबेल मेडिकल कलेज र काठमाडौँमा काठमाडौँ मेडिकल कलेज चलाउँदै आएका शर्मालाई पैसाको बलमा राजनीतिमा प्रवेश गरेको नेताका रूपमा पनि लिँदै आएको थियो। तर पछिल्लो समय संसदमा उनको प्रस्तुति दमदार नै रहेको भन्दै केहीले उनको प्रशंसा पनि गरेका थिए। विशेष गरी सुन तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीको संलग्नताको प्रश्न उठाउँदै उनले गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा दिनुपर्ने बताएका थिए। आफ्नै पार्टीका अर्थमन्त्रीकै राजीनामा मागेपछि उनलाई काङ्ग्रेस इतरका मान्छेहरूले वाहावाही गरेका थिए भने विपक्षीहरूले पनि सुनील शर्माकै भनाई उद्धृत गर्दै अर्थमन्त्रीले किन राजीनामा नदिने भन्दै प्रश्न गर्ने गरेका थिए। प्रश्नहरू विभिन्न कोणबाट आइरहँदा अहिले उनी आफै शैक्षिक प्रमाणपत्र किर्तेको आरोपमा पक्राउ परेपछि भने उनको चर्को बोलीको अर्थ त अर्कै पो रहेछ भनेर केहीले भन्न थालेका छन्। राजधानीको टोखा क्षेत्रबाट पक्राउ परेका सांसद शर्मासँगै अन्य 3 जनालाई पनि पक्राउ गरिएको प्रहरीले जनाएको छ। मेडिकल क्षेत्रसँग सम्बन्धित किर्ते कागजात बनाएको बारे उनीहरूमाथि अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। गएको मङ्सिर 4 को निर्वाचनमा सुनील शर्मा मोरङ 3बाट प्रत्यक्ष निर्वाचित भएका थिए। सांसद शर्मा 2073 साल में पनि सीआईबी को अनुसंधान को दायरा में तानिएका थिए। अर्थमंत्री प्रकाश शरण महत र शर्मा बीच पछिल्ला दिन में संबंध राम्रो थिएन। सभापति शेरबहादुर देउवा निकट रहेका अर्थमंत्री प्रकाश शरण महतले अरू पार्टी का व्यक्तिले नभई आफ्नै पार्टी का सांसदले राजीनामा मागेको भन्दै उनी शर्मासँग रुष्ट थिए। शर्माका कमजोरीबारे थाहा पाएका अर्थमन्त्री महतले आफ्नो राजीनामाको विषयलाई इगो बनाएको रूपमा काङ्ग्रेसभित्रैका केही नेताले लिएका थिए। सांसद शर्मालाई 2073 सालमा सीआईबीको टोलीले अनुसन्धान गरेको र उनी त्यतिबेला उम्किन सफल भएको भन्दै अब धेरै फुरफुर गर्नेलाई छाड्न हुँदैन भन्ने कुरामा अर्थमन्त्री नजिकका व्यक्तिहरूले अर्थमन्त्रीलाई उक्साउने गरेको केहीको भनाइ छ। त्यसो त अर्थमन्त्रीको मात्रै नभई गृहमन्त्रीमाथि नै सुन तस्करी जस्तो गम्भीर विषयमा सांसद शर्माले आरोप लगाएपछि गृहमन्त्री नारायण काजी श्रेष्ठ पनि चिडिएका थिए। त्यसैको रिस अहिले फेरेको रूपमा केहीले लिएका छन्। काङ्ग्रेस प्रवक्ता समेत रहेका अर्थमन्त्री महतले त शर्मामाथि केही दिन अघि नै अराजक र अनुशासनहीन नेता भन्दै आक्रोश व्यक्त गरेका थिए। सांसद शर्माले सञ्चालन गरिरहेको अस्पतालले बिमा रकम नपाएपछि शर्माले अनेक आरोप लगाइरहेको उनको प्रतिक्रिया थियो। महतले काङ्ग्रेस केन्द्रीय कार्यालयमा साउन 10 गते आयोजित पत्रकार सम्मेलनमा भनेका थिए, उहाँ सुनील शर्माको अस्पताल छ, उहाँले बिमा हामीले पनि पाउनु पर्यो भन्ने माग गरिरहनु भएको थियो। उहाँले अर्थमन्त्रीले भनिदिए तुरुन्तै बिमाको कुरा मिल्छ भन्नुभएको थियो। त्यो नहुने बित्तिकै उहाँ भड्किनु भयो। यो उहाँको चरम अराजकता र अनुशासनहीनता हो। काङ्ग्रेसमा संस्थापन इतर खेमाका सांसदका रूपमा चिनिने सांसद सुनील शर्मा पक्राउ परेसँगै नेपाली काङ्ग्रेसका केही सांसदहरूले नेतृत्वले उनीमाथि इगो साधेको सीधा आरोप लगाएका छन्। संसदमा सुन तस्करीका मामलामा सांसद शर्माले कडा स्वरमा बोलेकै कारण उनलाई फरक प्रकरणमा फसाउन खोजिएको उनीहरूको आरोप छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबू शिवाकोटीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, केही दिनदेखि सुन तस्करीको विषयमा बोल्दै आएका सांसद सुनील शर्मालाई सीआईबी लगाएर नै पक्राउ गराएर सरकारले के गर्न खोजेको हो? संसद चलिरहेका बेला बहालवाला सांसदलाई पक्राउ गर्न के सभामुखले स्वीकृति दिएका हुन् कि सुन तस्करीको विषयमा उठान भइरहेको आवाज रोक्ने प्रयासमा सबै तबका एकजुट भएका हुन्? काङ्ग्रेस केन्द्रीय सदस्य अजय बाबू शिवाकोटीको यो भनाइले धेरै कुराको सङ्केत गर्छ। सुन तस्करी प्रकरणमा सांसद शर्माले चर्को बोल्नु नै उनी पक्राउ हुनुपर्ने कारण हो भन्ने रूपमा काङ्ग्रेस नेता शिवाकोटीले जसरी प्रश्न गरेका छन्। यो प्रश्नको जवाफ भोलिका दिनमा फरक फरक रूपमा आउने देखिन्छ। काङ्ग्रेसका अर्का नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाण पक्राउ परेपछि उनलाई निलम्बन गर्ने या के गर्ने भन्ने विषयमा काङ्ग्रेस केन्द्रीय समिति बैठक दुई खेमामा विभाजित भएको थियो। अब यो विषयमा काङ्ग्रेस सांसदहरूको एउटै बोली होला त भन्ने जिज्ञासा पनि राजनीतिक वृत्तमा यति बेला उब्जिएको छ। तर बहालवाला सांसद नै कृति शैक्षिक प्रमाणपत्रको आरोपमा पक्राउ परिरहँदा संसदमा यस्तै प्रकरणमा मुछिन सक्ने अन्य सांसदहरूको लिस्ट पनि सीआईबीसँग रहेको गाईगुई हल्ला छ। शैक्षिक योग्यताको विषय ढाँटेर सरकारी कार्यालयमा आफ्नो पढाइको स्तरमा माथिल्लो रहेको देखाउने सांसदहरूमाथि पनि सीआईबीको नजर पुगेर सुनील शर्माकै जस्तो समाचार आयो भने त्यो आश्चर्य नहोला। सम्माननीय सभामुख महोदय, म सभामुख मार्फत प्रतिपक्षका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, डेमोक्रेटिक सिस्टममा कमसेकम तपाईहरुले बोल्दाखेरि हामी चुप लागेपछि हामीलाई पनि बोल्न चाहिँ दिनु पर्यो। मेरो रिक्वेस्ट हो यो तपाईहरुलाई, मैले तपाईहरु बोल्दाखेरि कहिले पनि डिस्टर्ब गरेको छैन। हामी प्रजातन्त्रलाई मान्ने, प्रजातान्त्रिक सिस्टमलाई मान्ने, अनि हामी उठिसके पछाडि उहाँहरु सँगसँगै उठ्दाखेरि मान्ने सदस्य आफ्नो विषयमा जानुस्। सम्माननीय सभामुख महोदय, नेतृत्वले गलत गर्दा पनि टुलु टुलु हेरेर बस्ने कार्यकर्ता या त चरम अवसरवादी हुन् या त दास हुन्। यो भनाई मेरो आदरणीय, मेरो सम्माननीय, मेरो नेता बीपी कोइरालाको भनाई हो। यो हामी प्रजातन्त्रलाई मान्छौँ र हाम्रा नेताहरूले हामीलाई जे छोडेर जानुभयो, जुन विचार छोडेर जानुभयो, त्यो विचारलाई मनन गर्दै सदस्यहरू आसन ग्रहण गरौँ। उहाँले बोलिरहनु भएको छ। मनन गर्दै मैले केही कुराहरू, यही सुनकाण्डको विषयमा हाम्रो पनि कन्सर्न छन्, ती विषयहरूलाई मैले राख्न गइरहेको छु सभामुख महोदय। र सभामुख महोदय, यो अहिलेको लेटेस्ट जुन सुनकाण्डको जुन घटना आयो, त्यो घटनामा चाहिँ कस्तो देखिन्छ, यो कस्तो डिस्टर्ब भयो भने हजुरहरू बोल्दा मैले बोलिदिएको छुइनँ, मैले आग्रह गरेँ। हजुर मानिसहरूले आफ्नो कुरा राखौँ। अब 17 गते, चैत्र 17 गते अर्थमन्त्रीले शपथ खानुभयो। त्यस पछाडि घटना कस्तो देखिन्छ भने वैशाख 20 गते अर्थ सचिव परिवर्तन भयो। जेठको 17 गते त्यो भन्सार कार्यालयमा हुने त्यसको चिफलाई परिवर्तन गरियो। र अहिले हेर्दै आउँदाखेरि अस्ति 5 गते क्विन्टल सुनहरू छिर्दै गरेको हामीले देख्यौँ। र आदरणीय सभामुख महोदय, अब यो देशको गृहमन्त्रीले अथवा यो देशको अर्थमन्त्रीले ती चिजहरू थाहा छैन, हामीलाई ती चिजहरू थाहा छैनन्, कसरी भए भनेर भन्ने नैतिक अधिकार उहाँहरूले गुमाइसक्नु भएको छ। त्यसकारणले सभामुख महोदय, त्यसकारणले गर्दाखेरि सभामुख महोदय, संसारको इतिहासमा के रहेछ भनेर मैले प्र्याक्टिस हेरेँ। संसारको इतिहासमा के रहेछ भनेर मैले प्र्याक्टिस हेर्दाखेरि यहीँ तलतिरपट्टि डेमोक्रेटिक सबभन्दा ठुलो, दुनियाँको सबभन्दा ठुलो प्र्याक्टिस गरिरहेको भारतमा 1956 दुईवटा घटनाहरू घटे। 1956 भारतमा तत्कालीन जवाहरलाल नेहरू प्रधानमन्त्री भएको बेलामा त्यहाँ लालबहादुर शास्त्री त्यहाँ रेलवे मन्त्री हुनुहुँदो रहेछ सभामुख महोदय। र त्यहाँ अगस्त महिनामा आन्ध्र प्रदेशमा रेल एक्सिडेन्ट भयो, 112 जना मान्छेहरू, यात्रीहरूको डेथ भयो। र अगस्तमा डेथ भइसके पछाडि लालबहादुर शास्त्रीले नैतिकताका आधारमा नेहरूजीलाई राजीनामा पेश गर्नुभयो। नेहरूजीले के भन्नुभयो भने यो त्यसमा तपाईँको फल्ट छैन, यो प्राविधिक कारणले रेल एक्सिडेन्ट भयो, त्यसकारणले यो फिर्ता लिनुहोस् भनेर उहाँले फिर्ता गर्नुभयो। तर भारतको दुर्भाग्य त्यति बेला फेरि त्यही 1956कै नोभेम्बर महिनामा तमिलनाडुमा अर्को रेल एक्सिडेन्ट भयो र 145 जना यात्रुहरूको डेथ भयो। र फेरि लालबहादुर शास्त्री राजीनामा गर्नुभयो र उहाँले भन्नुभयो यसको नैतिक जिम्मा म लिन्छु, त्यसकारणले म रिजाइनेसन गर्छु भनेपछि नेहरूजीले त्यो रिजाइनेसन फिर्ता रिजाइनेसन एक्सेप्ट गर्नुभयो। र लालबहादुर शास्त्रीले त्यही नैतिकता देखाएको हुँदा 1964मा लालबहादुर शास्त्री भारतको प्रधानमन्त्री बन्नुभयो। आदरणीय सभामुख महोदय, तत्कालीन 1974को घटना हो, वाटरगेट स्क्यान्डलमा रिचार्ड निक्सनले, अमेरिकन प्रेसिडेन्ट रिचार्ड निक्सनले जब एलिगेसन आयो उहाँले नैतिकताका आधारमा राजीनामा गर्नुभयो, पछि कोर्टले उहाँलाई क्लिन चिट दियो। संसारमा यस्ता घटनाहरू जब आउँछन् त्यति बेला नैतिकताका आधारमा सम्बन्धित मन्त्री अथवा कन्ट्रीको अध्यक्षले राष्ट्र प्रमुखले राजीनामा दिने र ती अनुसन्धानका प्रक्रियाहरूलाई सहज बनाइदिने यो दुनियाको डेमोक्रेटिक प्र्याक्टिस भित्र चलिरहेको विषय हो। आदरणीय सभामुख महोदय, म यहाँको धेरै समय लिन्न। नेपालकै इतिहासलाई अहिले ४६ पछाडिको प्रजातान्त्रिक इतिहासलाई तपाईहरुले हेर्नुभयो, हामीले हेर्यौं भने पनि डाक्टर रामशरण महत जति बेला अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले जब उहाँको एकाउन्टमा डलर छ भनेर प्रतिपक्षीहरूले क्वेसन उठाइसके पछाडि रिजाइनेसन गर्नुभयो। त्यति बेला गिरिजाबाबु प्राइम मिनिस्टर हुनुहुन्थ्यो र उहाँले जब त्यो चिजमा क्लिन चिट पाउनुभयो, त्यो चाहिँ होइन यूनडीपीमा काम गर्दाखेरि चाहिँ तलब बापतको चाहिँ डलर डिपोजिट रहेछ भनेर जब आइसके पछाडि उहाँले फेरि पुनश्च अर्थमन्त्रीमा कन्टिन्युसन गर्नुभयो। यस्ता घटनाहरू छन्। डाक्टर मिनेन्द्र रिजालले पनि चुनाव हारेपछि यहाँ राजीनामा गर्नुभयो। धेरै घटनाहरू छन्। यही हाम्रो अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहालले रुकमांगुड सिंह कटवाल काण्डमा नैतिकताका आधारमा उहाँले राजीनामा गर्नुभयो। यहाँ बस्न मिल्दैन भनेर राजीनामा गर्नुभयो। हामीले देख्यौँ। त अहिलेको अर्थमन्त्री र अहिलेको गृहमन्त्रीले यो इन्भेस्टिगेसनमा कि त उहाँहरूले भन्न सक्नु पर्थ्यो हामीले भरिया मात्रै होइन, मूल कल्प्रिट मुख्य दोषीलाई यो सुनको मालिकलाई हामीले पक्ड्यौँ भन्नु पर्थ्यो, अथवा उहाँहरूले समय लिने हो भने ३ दिन ५ दिन ७ दिन कति दिन समय लिने हो, त्यो समय लिएर भन्न सक्नुपर्छ हामी ७ दिनभित्रमा यसको मुख्य नायिका पक्डाउँछौँ भनेर भन्न सक्नु पर्यो। होइन भने सभामुख महोदय, उहाँहरूले यो अनुसन्धानको प्रक्रियालाई सहज बनाउनको निम्ति अहिलेलाई कमसेकम मुख्य यो सुनको मालिक पत्ता नलागुन्जेलसम्मको निम्ति राजीनामा गरेर प्रजातान्त्रिक सिस्टमको यो अभ्यासलाई उहाँहरूले कदर गर्नुपर्छ भन्दै आदरणीय सभामुख महोदय, यदि यदि यो विषयलाई सामान्य ढङ्गले हेरियो, यो प्रश्न पक्ष या प्रतिपक्षको होइन, यो कसैको निजी पनि होइन, यो नेपाली जनतासँग सम्बन्धित प्रश्न हो। 2 छाक भात खान नपाएर सडकमा रुँदै कराउँदै हिँडेका नेपालीहरूले उनीहरूको आँखाले अपिल गरिरहेको विषय हो यो। नेताहरू बसेर काठमाडौँमा यो यत्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ जो क्विन्टलका क्विन्टल सुन चाहिँ अरबौं रुपियाँका सुन चाहिँ आउँदाखेरि हामीले त्यो मुख्य अभियुक्तलाई पक्ड्न नसक्नु भनेको हामी सबै यो पार्लियामेन्टमा भएका हामी सबैको भागबण्डामा पर्सेन्ट कति पर्छ थाहा छैन, तर प्रतिशतको आधारमा दोषको भागीदार हामी हुन्छौँ। त्यस कारणले गर्दाखेरि सभामुख महोदय, यो चिजलाई अहिले प्रधानमन्त्री बाहिर हुनुहुन्छ, बाहिर हुन्जेल त म पर्ख्यौँला, तर यो चिजलाई गुमचुम पारेर त्यो बिचरा गाउँको पहाडको एउटा भरियालाई मात्रै कस्टडीमा हालेर जेलभित्र खुवाउने अभिप्रायले मुख्य नायकहरू भाग्छन् र 2 जना मन्त्रीहरू अर्थमन्त्री र के अरे चाहिँ गृहमन्त्री फेरि त्यही बिचरा भुजेललाई समातेर मुख्य नायकै नपक्डिकन बस्छु भनेर सोच्नुभएको छ भने म यो सदनबाट सभामुख महोदय घोषणा गर्न चाहन्छु, प्रधानमन्त्रीको आगमन पछाडि उहाँहरूले लिएको डेटभित्र यदि भरिया मात्रै पक्राउ पऱ्यो भने यो सदनभित्र म आमरण अनसन घोषणा गर्न चाहन्छु। आजै आदरणीय सभामुख महोदय, विपक्षी साथीहरू धेरै बोल्न चाहनु भएको छ, त्यस कारणले म धेरै बोल्दिनँ। यहाँहरूलाई समय बाँकी रहेको समय जिम्मा लाउँदै र बाँकी रहेको काम तपाईँहरूलाई नै जिम्मा लाउँदै म बिदा चाहन्छु। हस्, धन्यवाद।